त्यसो भए काङ्ग्रेसले बालकृष्ण खान लगायतका अथवा आङ टाबा शेर्पा लगायतलाई बचाउनको लागि कसरत गरिरहेको छैन। काङ्ग्रेसको कुनै पनि कार्यकर्ता नेता कुनै पनि केन्द्रीय समिति कसैले पनि गरेको छैन। पाँचचोटि फोन गर्नु भएको छ भन्ने कुरा आएको छ। होइन, हाम्रो सभापतिको तपाईँलाई थाहा छ, केन्द्रीय सभापतिसँग अहिले पनि फोन हुँदैन, उहाँको आफ्नो फोन छैन। यो बाहिर के हो भने मिडियाले यो एउटा लेखेको कुरा मात्रै हो। उहाँसँग तपाईँलाई थाहा होला, हाम्रो केन्द्रीय सभापतिसँग फोन हुँदैन, त्यो उहाँको सम्पर्क सूत्र छ। तर त्यो के हो भने उहाँले अहिले त्यसरी फोन गरेको छैन मलाई लाग्दैन, किनभने उहाँ भ्रष्टाचारका विषयमा प्रष्ट हुनुहुन्छ। भ्रष्टाचारी गर्ने जोसुकै होस् कारबाही हुनुपर्छ भन्ने उहाँ दृढता का साथ उभिनु भएको छ। त्यसैले हाम्रो सभापतिले भ्रष्टाचारीलाई बचाउन आइजिबी वा सुरक्षा निकायकाहरू कसैलाई पनि फोन गरेको कुरा यो मिडियाबाजी मात्रै हो, यसको कुनै सत्यता छ जस्तो मलाई चाहिँ लाग्दैन। यस कार्यक्रमका साथमा समर्पण पुस्तक पसल, हसनपुर, धनगढी, लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत सम्पूर्ण सेवाको अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान। यहाँलाई हार्दिक स्वागत छ। यति बेला समर्पण संवादको विशेष संवादमा हामी जोडिएका छौँ। म डिल्ली राजुजा तपाईँसँग छु भने तपाईँले स्क्रिनमा नेपाली काङ्ग्रेस कैलालीका जिल्ला सचिव निर्पज सुनारलाई देखिरहनु भएको छ। पछिल्लो समय राजनीतिक वृत्त मात्रै तातेको छैन, आम पब्लिक पनि सडक र तपाईँ हामीले निर्वाचनमा मत दिएर पठाएका सांसदहरू पनि संसदमा पनि आफ्नो असन्तुष्टि पैदा गरिरहनु भएको छ। संसदमा पनि चर्को रूपमा उठेको मुद्दा हो नक्कली भुटानी शरणार्थी प्रकरण, जसमा नेपाली काङ्ग्रेसका पनि उच्च पदस्थ अझ विशेष गरेर बालकृष्ण खान पूर्व गृहमन्त्री र त्यसै गरी पूर्व सांसद आङ टाबा शेर्पा लगायतको नाम पनि चर्चामा रहेको छ। उहाँहरू दुवैजना पक्राउ परिसक्नु भएको छ। यही बिचमा नेपाली काङ्ग्रेसका विभिन्न भातृ सङ्गठनहरू पनि विरोधमा उत्रिएका छन्। अझ पार्टीको इतरसम्म भनिएको गगन थापा लगायतको प्यानलले पनि एक किसिमको विद्रोह गर्ने भनेर पनि पत्रकार सम्मेलन मार्फत हिजो पनि जानकारी गराउनु भएको छ। गुरुराज घिम्रे लगायत अरू टिम छन्। यी यावत प्रसङ्ग जोडिरहँदा कैलाली काङ्ग्रेसले यसलाई कसरी लिइरहेको छ? लामो समय विद्यार्थी राजनीतिबाट सक्रिय हुनुभएका र पार्टीको महत्त्वपूर्ण जिम्मेवारी पदमा आएका निर्पज सुनारज्यूलाई आज हामी यही प्रसङ्गलाई जोड्नेछौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। नेपाली काङ्ग्रेसको यहाँ जिम्मेवार पदमा हुनुहुन्छ। पछिल्लो समयको घटनाक्रमको बारेमा यहाँ जानकार नहुने कुरै छैन। सोसियल मिडियामा अत्यन्तै यहाँ चाहिँ सक्रिय पनि जनाइनु भएको छ र पत्रपत्रिका पढ्ने मान्छे पनि हो यहाँ। तर मैले यहाँसँग कुराकानी गर्छु भनेर हेर्दै गर्दाखेरि हिजो अस्तिबाटै यहाँको सोसियल मिडियाको चाहिँ त्यो प्रोफाइलहरू चेक गरेँ। यो पछिल्लो प्रकरणमा यहाँले कहीँ पनि अभिव्यक्ति दिनुभएको छैन। कसरी लिइरहनु भएको छ? किन यहाँले चाहिँ आफ्नो कुराहरू सोसियल मिडियामा राख्नु भएन? यहीबाट सुरु गरौँ। हामीले अब यो पछिल्लो समयमा धेरै समय हामी नेपाली काङ्ग्रेस कैलालीको जिल्ला सम्मेलनको तयारीमा थियौँ। त्यसका क्रममा जिल्लाका विभिन्न क्षेत्रमा पार्टीको क्षेत्रीय सम्मेलनहरू, नगर सम्मेलनहरू, प्रदेश सम्मेलनहरू सम्पन्न गर्ने क्रममा मेरो वालमा धेरैजसो पार्टीकी गतिविधिहरू मैले पोस्ट गरेको छु। त्यो कुरा स्वाभाविक हो र तपाईँले अघि उठाउनु भएको कुरा नक्कली भुटानी शरणार्थी बनाएर जुन ढङ्गको भ्रष्टाचार भएको छ त्यसका बारेमा पनि मैले एउटा पोस्ट गरेको छु, तपाईँले हेर्नुभयो होला। र त्यसमा मैले भनेको छु सत्य तथ्य छानबिन होस् र सत्य तथ्य छानबिन भएर कानुनी दायरामा जो व्यक्ति जुन पदका हुन्, जुन समूहका हुन्, जुन ढङ्गको पदी मर्यादामा हुन्, ती सबैलाई पार्टीले हामीले इन्तु न परन्तु कुनै पनि ढङ्गले त्यसमा हामीले कहीँ पनि त्यसमा केही नबोलिकन यदि उहाँहरू कानुनी दायरामा आउनेछन्, यदि भ्रष्टाचार उहाँहरूले गरेको हो भने कारबाही हुनुपर्छ भनेर मैले एउटा लेखेको छु। र अरू कुराहरू विभिन्न सोसियल मिडियामा आइरहेका छन्। हाम्रै पार्टीका पनि नेताहरू यसमा संलग्न मात्र होइन, उहाँहरूलाई अहिले प्रहरीले अनुसन्धानका क्रममा राखेको छ र त्यो अनुसन्धानका क्रममा राखेको हुँदा उहाँहरूको दोषी अहिले प्रमाणित भइसकेका छैन र त्यो अनुसन्धानमा काङ्ग्रेसले प्रष्ट भनेछ। यसमा हामी कुनै पनि रूपमा, कुनै पनि ढङ्गले हामी यसमा कुनै पनि अपराधीहरू नछुटुन्
कुनै पनि दोषी नछुटुन् र कुनै पनि ढङ्गले यदि बिना दोष भएका मानिसहरू यसमा नफसुन् र हामी प्रष्ट ढङ्गले यो जो प्रहरीले गरेको जुन किसिमको अनुसन्धान छ यो अनुसन्धानमा सहयोग गर्छु र प्रहरीलाई यसमा धन्यवाद पनि दिन चाहन्छु। यसको निष्पक्षता ढङ्गले यसको के अरे अनुसन्धान होस् र कानुनी दायरामा ल्याउनु पर्ने सबै मानिसहरूलाई कानुनी दायरामा ल्याओस् र भ्रष्टाचार जुन ढङ्गको भएको छ यो कुरामा काङ्ग्रेसको कहीँ पनि भ्रष्टाचारलाई जोगाउनुपर्छ भन्ने धारणा पनि छैन, मेरो पनि कहीँ पनि धारणा छैन। पार्टी पदाधिकारीको बैठक लिनु एक किसिमको अस्ति त बसि नै हाल्यो, विभिन्न चरणमा अझ छलफल भइरहेछ, तर अनुसन्धानलाई सघाउनको लागि पनि पार्टीको जिम्मेवार पदमा रहेको व्यक्तिलाई पार्टीले निलम्बन गर्नुपर्ने तपाईँले देख्नुहुन्छ कि देख्नुहुँदैन? अब तपाईँले भनेको कुरा अहिले सतैमा मात्र होइन, देशभरि यो कुरा उठेको छ कि पार्टीले पार्टीको पदमा आसीन व्यक्तित्वहरू यदि भ्रष्टाचारको मुद्दा मात्र होइन अरू पनि मुद्दाहरूमा फस्छन् भने त्यसलाई पार्टीले निकालेर तत्काल के अरे अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्ने कुरा व्यापक उठेको छ। तर हाम्रो कुरा के हो भने हाम्रो पार्टीको सदस्य भए पनि उनी अहिले नै उनी दोषी प्रमाणित भइसकेका छैनन्। दोषी प्रमाणित भयो भने हाम्रो विधान त कुनै पनि मानिसहरू यदि यो फौजदारी अभियोग हो, यदि यो तपाईँको के अरे नक्कली भुटानी शरणार्थीमा यदि फस्छन् भने देशद्रोहको मुद्दा हो, यो फौजदारी मुद्दा हो, यो मानव बेचबिखनको मुद्दा हो। यो त्यसैले यो मुद्दामा जाने मान्छे हाम्रो पार्टीको साधारण सदस्य पनि रहँदैन। त्यो के हो भने दोषी प्रमाणित भइसकेपछि, दोषी प्रमाणित हुनुभन्दा अहिले उहाँलाई अनुसन्धानका क्रममा लिएका कारणले गर्दा पार्टीले यसलाई उहाँलाई अहिले ननिकालेको, तर पार्टीले उहाँलाई सहयोग गरेको छ, अनुसन्धानमा पूर्ण सहयोग हुन्छ भनेर हाम्रो पार्टीको केन्द्रीय सभापति त्यसै गरी हाम्रो पार्टीका पदाधिकारीहरूले भनिरहेछ। तपाईँहरू भनौँ न अब संस्थापन इतरमा यहाँ दुईवटा फ्याक्ट देखिएको छ, महामन्त्री, दुवै महामन्त्री लगायतका अन्य व्यक्तिहरूले चाहिँ तत्कालीन अहिले चाहिँ उहाँलाई चाहिँ पार्टीबाट निलम्बन गर्नुपर्छ भन्ने कुरा आएको छ, तर महामन्त्रीको कुरा त्यहाँ सुनवाई भएको जस्तो देखिन्न। अब यो केन्द्रीय समितिको कुरा हो, केन्द्रीय सभापति लगायत केन्द्रीय कार्य समितिको कुरा हो। त्यो अब केन्द्रीय कार्य समितिको पूर्ण बैठक बसेर यसलाई यो प्रक्रियालाई अगाडि बढाउनुहुन्छ होला। तपाईँ जिल्लाको पदाधिकारीको मुख्य एउटा चाहिँ सचिव जसको हातमा जिल्लाका धेरै गतिविधिहरू हुन्छन्, जिल्लागत हिसाबमा त्यस्तो खालको गतिविधि भएको भए तपाईँको डिसिजन के रहन्थ्यो? हामी जिल्लामा संलग्न हाम्रो पार्टीका कोही पनि व्यक्तिहरू यदि यस्तो भ्रष्टाचारको मुद्दामा या जघन्य अपराधको मुद्दामा भएको भए हामी पनि स्वाभाविक रूपले प्रहरी प्रशासनलाई जो अनुसन्धान गर्ने अनुसन्धान निकायलाई सहयोग गर्नका लागि त्यस्ता व्यक्तित्वहरूलाई निलम्बन गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले पनि उठाउँथ्यौँ। सचिवज्यू, जस्तो यही केसमा नेकपा एमालेका सचिवलाई टोपबहादुर रायमाझीलाई चाहिँ पार्टीले केन्द्रीय पदाधिकारीको बैठक बसेर निलम्बन गर्यो र अनुसन्धानलाई थप अगाडि बढ्न सजिलो गर्यो। तपाईँको पार्टीमा मात्रै किन यो चाहिँ रोयो भन्ने प्रश्न पनि छ कि फेरि? हाम्रो पार्टीले केन्द्रीय समितिको मिटिङ बोलाउने करिब तय गरेको कुरा छ। योभन्दा पहिले पनि पार्टीको केन्द्रीय समितिको बैठक बस्ने भन्ने सुनिएको छ। अब यसलाई केन्द्रीय समितिको बैठक डाकेर यसका विषयमा छलफल गरेर के गर्ने भनेर सुझबुझ ढङ्गले यसको निर्णय हुन्छ। भातृ सङ्गठनहरू, तपाईँ त विद्यार्थी राजनीतिबाट उदाएको नेता, तपाईँको कैलालीमा लामो पृष्ठभूमि छ, यहाँबाट हुर्किँदै गर्नु भएको छ। विद्यार्थी सङ्गठनहरू पनि एक किसिमको प्रेसर दिइरहनु भएको छ। तपाईँको निर्विसङ्घले पनि अस्ति चाहिँ विज्ञप्ति जारी गरेर अहिले पनि निर्विसङ्घका तस्बिरहरू, नाङ्गो अर्धनग्न तस्बिरहरू लगायतको प्रदर्शनी हामी देख्छौँ। यही बिचमा थोरै अलिकति डिफेन्सिङ देखियो, जस्तो तरुण दलकाबाट चाहिँ भनौँ न अस्ति आर्जुना देउबा लगायतको अडियो प्रकरण त्यो हुन नक्कलीको बारेमा उहाँले चाहिँ प्रहरीलाई छानबिनको लागि पनि भन्नुभएको छ। दुईटै एउटै भारतीय सङ्गठनमा पनि दुईवटा विचार आयो। यसबारेमा यहाँ पनि विगतमा शुभेच्छिक संस्थासँग आबद्ध हुनुहुन्थ्यो, यसमा यहाँको राय के छ? म नेविसङ्घ र तरुण दल दुईटैकै ब्याकग्राउन्डबाट म काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेँ हौँ र हामी प्रष्ट छु, अहिले पनि प्रष्ट छु, म हिजो पनि प्रष्ट थिएँ। नेपाली जनताको लामो बलिदानी र त्यागपछि, विभिन्न सङ्घर्षपछि स्थापित जुन लोकतन्त्र छ, यो लोकतान्त्रिक शासन प्रणाली भनेको के अरे माथिल्लो तहमा बस्नेहरूका लागि मात्रै। लोकतन्त्र भनेको तल्लो तहसम्म, जनताको तहसम्म
अनुभूति गर्ने एउटा व्यवस्था हो। यो व्यवस्थामा जनताहरूले जुन तिरेको कर छ अथवा ट्याक्स छ अथवा जनताहरूले जुन के अरे सानसानो कुराहरूमा जुन कर तिर्छ त्यो करबाट हाम्रो राज्य व्यवस्था चलेको छ। त्यो करको कहीँ पनि दुरुपयोग हुनुहुन्न र त्यो चाहे भ्रष्टाचारका नाममा होस् या अरू कुनै पनि नाममा होस् यसको कहीँ पनि दुरुपयोग हुनु हुँदैन। यो जनताका लागि मात्रै यसको उपयोग र यसको खर्च गरिनुपर्छ भन्ने हाम्रो मान्यता प्रारम्भदेखि थियो एउटा। अर्को कुरा काङ्ग्रेस पार्टीको अहिलेको सभापति शेरबहादुर देउवाले आफ्नो पालामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएका हुन्। त्यसैले हामी के हो भने यदि हामी त्यो आयोग नबनाउँ, यदि हामी भ्रष्टाचारलाई प्रशय दिने भएका भए हामी त्यो आयोग पनि बनाउँथेनौँ। त्यसैले अर्को कुरा हाम्रो विधानमा यदि कुनै पनि मानिसहरू फौजदारी अभियोग लागेको छ अथवा नैतिक पतन हुने देखिएको छ भने काङ्ग्रेसको सदस्य हुन नसक्ने भन्ने हाम्रो विधान त व्यवस्था छ। त्यसैले हामी यसमा प्रष्ट छौँ कि भ्रष्टाचार गर्ने व्यक्ति जोसुकै होस्, जुनसुकै पदको होस् या जुनसुकै व्यक्ति वर्ग जेसुकै होस्, यसमा भ्रष्टाचारको कुनै जात वर्ग धर्म पद र कुनै मानवीय भावना हुँदैन र हुँदैन पनि भन्ने हाम्रो प्रष्ट छ। म अहिले पनि त्यसैमा प्रष्ट छु। अब यसमा भोलि आरोप प्रमाणित भए उहाँले आफ्नो किसिमको कारबाहीको भागीदार बन्नुहोला, तर यो घटना चैत 12 गतेबाट नै सतहमा आएको छ। पछिल्लो समय यहाँ एउटा जिल्लाको जिम्मेवार पदमा रहिरहँदा पार्टीले समग्रतामा अहिले एनालाइसिस गर्दाखेरि कतिको क्षति बेहोर्यो जस्तो लाग्छ आफूलाई? अब हेर्नुहोस्, अब यो पार्टीले क्षति बेहोर्ने भन्दा पनि यो पार्टीसँग रहेका मानिसहरूको यो संस्कारको कुरा हो। भ्रष्टाचार भने एउटा अहिले अब यो संस्कार जस्तै भइसक्यो। यो संस्कार गर्ने व्यक्तिले गरेको भ्रष्टाचारलाई पार्टीसँग जोड्नु हुँदैन, किनभने पार्टीका कारणले भ्रष्टाचार गरे होइन। उहाँ मन्त्री बन्नु होला, पार्टीका तर्फबाट निर्वाचित हुनुभयो, पार्टीका तर्फबाट मन्त्री बन्नुभयो, तर यसमा उनले यो अथक सम्पत्ति कमाएर अथवा लिएको पैसाले पार्टीलाई कहीँ पनि सहयोग गरेको छैन, पार्टीले कहीँ पनि छैन। त्यसैले के हो भने यो उहाँको व्यक्तिगत नितान्त कुरा। यसमा पार्टीसँग सदस्य भएका हिसाबले काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य अथवा काङ्ग्रेसका तर्फबाट गृहमन्त्री भएको व्यक्तित्वहरू यसमा संलग्न भए भन्ने कुरा त आउँछ, तर यसमा पार्टीले यो गर्नका लागि कहीँ पनि प्रेरित गरेको छैन। त्यसैले यसमा जे अहिले जुन ढङ्गको अहिले सोसियल मिडियादेखिहरू आएको छ यो कुराले पार्टीलाई केही रूपमा त अप्ठ्यारो पारेको नै छ। तर बुझ्न पर्ने कुरा के हो भने अहिले उहाँ अनुसन्धानका क्रममा हुनुहुन्छ, अहिले उहाँ दोषी प्रमाणित भइसक्नु भएको छैन। त्यसैले अनुसन्धानका क्रममा रहेको कारणले गर्दा भोलि उहाँ यदि दोषी हो भने उहाँले कारबाही भोग्नुपर्छ, यदि दोषी होइन भने उहाँ भोलि फर्केर आएर पार्टीमा फेरि काम गर्ने वातावरण बन्छ। त्यसैले के हो भने जुन ढङ्गको अहिले बाह्य कुरा आएको छ यसमा म फेरि पनि आग्रह गर्दछु, सतैमा जे कुरा आएको छ त्यसको गहिराई बुझेर मात्रै हामी अगाडि बढ्दा त्यसले राम्रो हुन्छ। यदि हामी अहिले बाहिरको सोसियल मिडियाले अथवा कुनै मानिसले समाउने बित्तिकै त्यसको बारेमा अथवा त्यो संलग्न पार्टीका बारेमा जुन ढङ्गका कुराहरू बाहिर आएका छन् त्यसले भोलि उहाँहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठ्छ। त्यसो भए काङ्ग्रेसले बालकृष्ण खान लगायतका अथवा आङ टावा शेर्पा लगायतलाई बचाउनको लागि कसरत गरिरहेको छैन। काङ्ग्रेसको कुनै पनि कार्यकर्ता नेता कुनै पनि केन्द्रीय समिति कसैले पनि गरेको छैन। पाँचचोटि फोन गर्नु भएको छ भन्ने कुरा आएको छ। होइन, हाम्रो सभापतिको तपाईँलाई थाहा छ केन्द्रीय सभापतिसँग अहिले पनि फोन हुँदैन, उहाँको आफ्नो फोन छैन। यो बाहिर के हो भने मिडियाले यो एउटा लेखेको कुरा मात्रै हो। उहाँसँग तपाईँलाई थाहा होला हाम्रो केन्द्रीय सभापतिसँग फोन हुँदैन, त्यो उहाँको सम्पर्क सूत्र छ, तर त्यो के हो भने उहाँले अहिले त्यसरी फोन गरेको छैन मलाई लाग्दैन, किनभने उहाँ भ्रष्टाचारका विषयमा प्रष्ट हुनुहुन्छ। भ्रष्टाचारी गर्ने जोसुकै होस् कारबाही हुनुपर्छ भन्ने उहाँ दृढताका साथ उभिनु भएको छ। त्यसैले हाम्रो सभापतिले भ्रष्टाचारीलाई बचाउन आइजिबी वा सुरक्षा निकायकाहरू कसैलाई पनि फोन गरेको कुरा यो मिडियाबाजी मात्रै हो, यसको कुनै सत्यता छ जस्तो मलाई चाहिँ। 3 दशकदेखि यहाँहरूको सेवामा समर्पित चुवाई पुस्तक पसल एलेन चोक सरेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू लोकसेवा, शिक्षा, स्वास्थ्य तथा सबै सेवा आयोग सम्बन्धी पुस्तक तथा गाइडहरू, स्कुल +2 र कलेज स्तरका सबै तहका पुस्तक एवं गाइड र ग्यास पेपरहरू, टेक्निकल कोर्सका पुस्तक र गाइडहरू, सिटिभिटी अन्तर्गत एचए, नर्सिङ, ल्याब टेक्निसियन, फार्मेसी तथा डिप्लोमा इन इन्जिनियरिङ र एग्रिकल्चरका पुस्तक एवं गाइडहरू,
धार्मिक, ऐतिहासिक तथा समसामयिक र साहित्यिक पुस्तकहरू। स्टेसनरी एवं खेलकुदका सामग्रीहरू। याद गर्नुहोस्, चुवाई पुस्तक पसल, एलेन चोक, धनगढी, कैलाली। फोन नम्बर 091 525 246। हिजो अस्तिको दिनमा जस्तो सत्ता अहिलेको गठबन्धनहरूका दलहरू लगायत प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीहरूको खासै त्यतिकै भेटघाट बाक्लो देखिँदैन थियो। पछिल्लो समयमा जो यो गृहमन्त्री पूर्व गृहमन्त्रीज्यू पक्राउ परिसकेपछिको घटनाक्रमले दिनौँ आरो दिनको 2 टाइम 3 टाइम अथवा हप्तामा 2 चोटि 3 चोटि बसिरहनु भएको छ। यसले के चाहिँ जनताले कसरी बुझ्ने होला? यसलाई पोजिटिभली पनि लिनुपर्छ, किनभने बाहिर मिडियामा आएको कुरा के हो भने उहाँहरू बसेर उहाँहरूले संसदीय समिति, संसदमा भएका विभिन्न संसदीय समितिहरू थिए, ती संसदीय समितिहरूको टुङ्गो लाउने कुरा पनि भएकाले उहाँहरूको निरन्तर बाक्लो भेट भएको एउटा बाहिर मिडियामा आएको कुरा। दोस्रो कुरा के हो भने प्रधान न्यायाधीशदेखि अरूको नियुक्तिको कुरा थियो, त्यसमा प्रतिपक्ष दलको नेता पनि त्यसको सदस्य हुन्छ। र अर्को कुरा मैले अघि पनि भने संसदीय विभिन्न समितिहरू जो चाहिँ अहिले बजेट निर्माणदेखि अन्य प्रक्रियामा छन्, जसलाई हामी मिनी संसद पनि भन्छौँ, ती मिनी संसदहरूको निर्माणको प्रक्रिया भएकोले उहाँहरूको बाक्लो भेटघाट भएको। आर्जु राणा देउबा यहाँको निर्वाचन क्षेत्रबाट अघिल्लो पटक प्रतिनिधि सभाको उहाँ उम्मेदवार पनि हुन्थ्यो, वर्तमान पार्टी सभापतिको श्रीमती पनि हुनुहुन्छ। उहाँको बारेमा पनि यहाँले चाहिँ अस्ति 6 दिन अगाडि मैले पनि हेरेँ, उहाँले जुन निवेदन प्रहरी कहाँ दर्ता गर्नुभएको थियो त्यो निवेदनलाई यहाँले सेयर पनि गर्नुभएको छ। उहाँ पनि कारबाहीको अथवा छानबिनको दायरामा आउन सक्नुहुन्छ भन्ने कुरा पनि आएको छ। आर्जु राणा देउबाको यसमा संलग्नता छ छैन भन्ने कुरा त पछि समयले बताउला। यहाँलाई के लाग्छ यो विषयमा? अब उहाँले आर्जु देउबा जो हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँ नेपालको प्रथम महिला पनि हुनुहुन्थ्यो भन्दा पहिले, र उहाँले उहाँका बारेमा जे कुरा सामाजिक सञ्जाल मिडियामा आएको छ त्यो कुरालाई उहाँले सम्बन्धित निकाय प्रहरीलाई, अनुसन्धानकर्मीहरूलाई यो अडियो प्रकरणका बारेमा निष्पक्षता छानबिन होस् भनेर उहाँ आफै जानुभएको छ। यदि उहाँ पनि उहाँका बारेमा जुन ढङ्गको बाहिर अहिले कुरा आएको छ त्यसमा उहाँले विभिन्न मिडियाहरूमा, हिमालयन टेलिभिजनमा, यहो टेलिभिजनमा आफ्नो अन्तर्वार्ता दिएर उहाँले कुनै पनि रूपमा मेरो संलग्नता छैन, यदि संलग्नता भयो भने म स्वअनुसारको कारबाही भोग्न तयार छु, तर जुन ढङ्गको मिडियाबाजी भएर म मेरो चरित्रमाथि जुन सङ्गीन आरोप लाउने जुन ढङ्गको मिडियाले भ्रष्टाचारमा मलाई मुछ्यो, यसका प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ भनेर उहाँ संसदमा पनि बोल्नु भएको छ, उहाँ मिडियामा अन्तर्वार्ता पनि दिनुभएको छ र त्यसैले के हो भने हरेक कुराको सत्यताको नजिक पुगेर अथवा सत्यता छानबिन होस् भन्ने हाम्रो पनि कुरा हो। अझ यदि त्यसमा उहाँ यदि छानबिन गर्दै गर्दा उहाँ पनि दोषी देखिनुभयो या अरू पनि कोही दोषी देखिनुभयो भने राज्यले आफ्नो जुन ढङ्गको आफ्नो कानुन छ त्यो कानुन अनुसार अगाडि बढ्ने कुरामा त राज्य लाग्छ नै। त्यसो भए त यो प्रक्रियामा कहीँ न कहीँ छानबिनको प्रक्रियामा उहाँहरू कारबाही छानबिनमा संलग्न हुनुभयो, भोलिका दिनमा कारबाही हुँदै गयो भने त पार्टीका त जिम्मेवार पदमा रहेका ठुल्ठुलो व्यक्तिहरू त भनौँ न एक किसिमले कानुन दायरामा आउँदै जाँदाखेरि त पार्टीलाई त ठुलो क्षति बेहोर्नु पर्ला नि त। त्यसो यसले पार्टीलाई धेरै क्षति यसले बेहोर्न पर्दैन। किन बेहोर्न पर्दैन भने आम मान्छेले बुझेछन् काङ्ग्रेस को स्थापना भनेको स्वतन्त्रताका लागि, काङ्ग्रेसको स्थापना भनेको लोकतन्त्रका लागि, काङ्ग्रेसको स्थापना भनेको जनताको जनजीविकाका लागि र जनताको समृद्धि र विकासका लागि। यसले चाहे राणा शासन अन्त्यको आन्दोलन होस् या प्रजातन्त्रको ल्याउने आन्दोलन होस् या सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरा आम मानिसहरूले बुझेका छन्। आम मानिसहरूले काङ्ग्रेसको मूल ध्येयका बारेमा जनताहरूले पनि बुझाछन्, आम कार्यकर्ताले पनि बुझाछन्। त्यसैले यसको ध्येय प्रष्ट भएका कारणले गर्दा हामी जनताबाट निर्वाचित प्रतिनिधि मार्फत शासन व्यवस्था सञ्चालन जनताका लागि गर्ने भन्ने जो हाम्रो ध्येय छ, जुन हाम्रो पार्टीको छ, त्यो ध्येयलाई सबैले बुझेका छन् र यो अहिले जुन ढङ्गको कुरा बाहिर आउँछ यसले केही रूपमा क्षति त पुर्याउला, तर के हो भने हामी यो कुरालाई फेरि तल्लो स्तरसम्म पनि हाम्रा नेताका बारेमा, हाम्रा पार्टीका कार्यकर्ताका बारेमा भ्रष्ट यो नक्कली भुटानी शरणार्थीका विषयमा जे कुरा आएको छ यसको छानबिनपछि जे प्रतिवेदन आउँछ त्यो छानबिन पछिको आउने प्रतिवेदनको जे सकारात्मक या नकारात्मक जे आउँछ हामी त्यो कुरालाई फेरि हाम्रो तल्लो तहको कार्यकर्ता अथवा जनतासँग त्यो कुरालाई हामी प्रस्ट्याउने प्रयास गर्छौँ। सचिवज्यू, त्यसो भए तपाईँ पार्टीको पदाधिकारी भन्दा पनि अहिले मैले एउटा सर्वसाधारणको हिसाबमा कुरा गरेँ, तपाईँ कैलालीवासी हुनुहुन्छ। पछिल्लो समय जनता सडकमा पनि छन्,
तपाईँहरू हामीले सबैले भोट दिएका जनप्रतिनिधिहरू सदनमा पनि बोलिरहनु भएको छ। यो केसमा आफ्नो देशको नागरिकलाई निश्चित रकम लिएर अनि भुटानी अथवा अरू देशका शरणार्थी बनाएर बाहिर बेच्नु जस्तो जघन्य अपराधको केसमा यो एउटा अनुसन्धानको प्रक्रियामा रहे पनि यस्तो खालको जघन्य अपराधमा राज्यका उच्च तहका व्यक्तिहरू संलग्न हुनु अथवा उहाँहरूको नाम जोडिनुले हाम्रो देशप्रति अन्तर्राष्ट्रिय समुदायले गर्ने विश्वास अथवा अन्तर्राष्ट्रिय भोलिको दिनमा आउने सहयोग अथवा हाम्रो पासपोर्टको कुरा रहला हाम्रो राष्ट्रियताको कुरामा त गम्भीर प्रश्न उठायो नि। तपाईँले भनेको कुरा स्वाभाविक रूपमा नक्कली भुटानी शरणार्थी नेपाली नागरिकलाई बनाउने कुरा भनेको नेपालबाट अन्यत्र देशहरूमा उहाँहरूलाई लैजाने र त्यहाँ उहाँहरूको पुनर्स्थापन गर्ने कुरा थियो। त्यो कुरालाई नेपाली नागरिकहरूलाई समेत तपाईँको अनागरिक बनाएर भुटानी शरणार्थीका रूपमा उहाँहरूलाई बनाएर जसरी विदेश लिने अथवा लैजाने अथवा पुनर्स्थापना गर्ने कुरा छ, यो कुराको जुन ढङ्गको अहिले सतैमा कुरा आएको छ यसमा ठुलो भ्रष्टाचार हो। यसमा प्रत्येक व्यक्तिबाट 50 लाखसम्म पैसा उठाएर के अरे लिए भन्ने जुन ढङ्गको कुरा राज्य संयन्त्र आएको छ यसले हाम्रो शिर चाहिँ निहुराएको छ। किनभने राज्यमा बस्ने सचिव त्यसै गरी राज्यमा बस्ने प्रहरी प्रशासनकै गाडीमा तपाईँको के अरे पैसा ओहोरदोहोर गर्ने कुरा त्यसमा भएका मानिसहरू संलग्न हुने कुरा, सल्लाहकारी संलग्न हुने कुरा, 5-5 पटक मन्त्री भइसकेका टोपबहादुर राईमाझी लगायतका व्यक्तिहरू संलग्न हुने कुरा, उनीहरूका छोराहरू संलग्न हुने कुरा जसरी अनुसन्धानका दायरामा आएका छन् यसले हाम्रो शिर सुशासनका सवालमा हाम्रो शिर निहुरिएको छ। अझ भन्ने हो भने यो मानवता विरुद्धको अपराध हो, यो मानिसहरूलाई बेच्ने यो बेचबिखन हो। यो भनेको हाम्रो राज्य प्रणालीले जुन सदाचारको नीति लिएको छ त्यसको विरुद्ध हो। हाम्रो जुन जिरो टोलरेन्स भन्छ, शून्य सहनशीलताको नीति लिइनेछ भनेर हामी प्रत्येक पटकका चाहे यो के अरे उसमा के भन्छ बजेट सार्वजनिकीकरण गर्ने दिनमा को कुरा होस् या अरू कुरामा हरेक प्रधानमन्त्री भन्दा उहाँहरूले हामी जिरो टोलरेन्स अथवा शून्य सहनशीलता, भ्रष्टाचारमा हामी शून्य सहनशीलताको नीति अवलम्बन गर्छु भनेर हाम्रो जुन प्लानिङदेखि सबैमा जे कुरा आइरहेको छ यसको पनि विरुद्ध भएका कारणले गर्दा यसले अन्तर्राष्ट्रिय रूपमा पनि, किनभने भुटानी शरणार्थीलाई लैजाने भनेको अरू मुलुक तेस्रो मुलुकहरूमा त्यो मुलुकहरूको हाम्रा प्रति हेर्ने दृष्टिकोणका विषयमा पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। यद्यपि यसमा जो मानिसहरू संलग्न छन् मैले अघि पनि भने यी सबै मानवता विरोधी अपराध हो। यो चाहिँ तपाईँको मानव बेचबिखनको अपराध हो। यो चाहिँ हाम्रो मुलुकको प्रतिष्ठामा आँच आउने कुरा भएको कारणले गर्दा यसले हाम्रो शिर निहुराएको छ र यो निहुराएको शिरलाई प्रहरीले निष्पक्ष ढङ्गले अनुसन्धान गरेर यी सबैलाई कानुन दायरामा ल्याएर कारबाही गर्नुपर्छ। यो साहस अहिलेका हिसाबले यो वर्तमान गृहमन्त्रीले जो देखाइरहनु भएको छ यसमा यो हाम्रो राज्य संयन्त्रबाट अथवा हामीबाटै स्वचालित हो कि यो त अमेरिकाको दबावमा अहिले खालको यो प्रेसर दिएर चाहिँ कारबाहीको प्रक्रियामा आयो भन्ने कुरा छ, यसमा कतिको सत्यता छ? अब जुन मुलुकमा लिन खोजिएको छ त्यो मुलुकका मानिसहरूको चासो रहनु, त्यो मुलुकका सरकारहरूको चासो लिनलाई हामीले अन्यथा लिनु हुँदैन। तर के हो भने जे काम गरेर छौँ हामी हाम्रै संयन्त्रबाट, हाम्रै देशको कानुनबाट, हाम्रै देशको के अरे अनुसन्धानमा खटिने कर्मचारी लगायत प्रहरीले गरिराखेका हुँदाखेरि यसलाई विदेशीहरूले हेर्ने कुरा, सूक्ष्म ढङ्गले हेर्ने कुरालाई हामीले अस्वाभाविक मान्नुहुन्न। तर उहाँहरूको कहीँ पनि चासो ल फलानलाई पक्राउनुहोस्, फलानलाई समाउनुहोस् अथवा यस्तो गर्नुहोस् भन्ने कुरा कहीँ पनि सुनिन नआएको कारणले गर्दा यसलाई विदेशीको दबाब अथवा अमेरिकाको दबाब या अरू अन्य मुलुकको दबाबका रूपमा हामीले चाहिँ लिनुहुन्न। तर उहाँहरूको देशमा जाने भएका कारणले गर्दा योभन्दा पहिले आएका मानिसहरूका विषयमा पनि उहाँहरूलाई केही शङ्का उत्पन्न हुनु अथवा उहाँहरूले त्यसका विषयमा चासो लिनलाई कुनै अन्यथा चाहिँ लिनु हुँदैन हामीले। अब यो सत्ता साझेदार दलको प्रमुख दलमा यहाँहरूको पार्टी छ। वर्तमान गृहमन्त्रीज्यू अघिल्लो पटक असन्तुष्ट भएर केही दिन मन्त्रालय नगएको खबर पनि आएको थियो। यो 1.5 महिनाको पिरियडमा गृहमन्त्री यति शक्तिशाली रूपमा अथवा प्रहरीलाई निर्देशन दिएर स्वस्फूर्त रूपमा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ यो किसिमको साहस कसरी आयो यहाँको पार्टीका व्यक्तिहरू संलग्न हुँदै गर्दा पनि? नेपाल मैले मिडियाहरूमा पढेको थिएँ, नेपाल प्रहरी यसमा लामो समयदेखि अनुसन्धानका क्रममा
रहिरहेको थियो र उसले आफ्नो अनुसन्धानका क्रममा उसले धेरै प्रमाणहरू जुटाउनका लागि थुप्रै समय उसले यसमा मसिनो ढङ्गले अध्ययन अनुसन्धान गरिरहेको थियो र त्यसको सकेपछि अनि यी मानिसहरू यसमा दोषी हुन् भन्ने कुराको उनले पत्ता लगाइसकेपछि बल्ल यो प्रक्रिया यो मानिसहरूलाई समाउने प्रक्रिया प्रारम्भ गरेको हो। तर यसको विषयमा लामो अनुसन्धान चाहिँ प्रहरीले विगत लामो समयदेखि हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदादेखि नै यसको अनुसन्धानको प्रक्रिया प्रारम्भ भएको थियो। अब अर्को कुरा यहाँ चाहिँ अलिकति अध्ययन बढी गर्ने भावनाले मैले अलि यही प्रसङ्गलाई जोडेँ। यही केसमा जुन केसमा हामीले देखिरहेछौँ सानु भण्डारी केशव दुलाल लगायतको टिमलाई प्रहरीले पक्राउ पर्ची जारी गर्ने बित्तिकै हथकडी लगाएर थुनामा लग्यो र अझ भन्नुहुन्छ भने राष्ट्रको भनौँ न शिर उचो गर्ने खेलाडीहरू सन्दीप लामिछाने लगायत अब राष्ट्रको कलाकार पल शाह लगायतलाई हथकडी लगाएर लगियो। तर यही केसमा सेम केस छ, सेम चाहिँ समय चाहिँ यही केसमा संलग्न रहेका पूर्व गृहमन्त्री अथवा पूर्व मन्त्री टोपबहादुर रायमाझी लगायतलाई त हथकडी पनि लगाइएन र उहाँहरूलाई भित्र थुनुवा कक्षमा भन्दा पनि अलग्गै बेड बिस्ताराको व्यवस्था गरियो, खानपानको व्यवस्था गरियो। राज्यले यस्तो खालको विभेद गर्न मिल्छ? प्रहरी प्रशासनले यो के गरेको यस्तो? अब यो कुरा प्रहरीलाई नै सोध्नुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। तर मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने राज्यले सबै प्रकारका अपराधीहरूलाई गर्ने व्यवहार समान हुनुपर्छ। राज्यले ठुलो मानिसलाई सजिलो गर्ने, सानो मानिसलाई अप्ठ्यारो पार्ने चाहिँ गर्नु हुँदैन। राज्यले अनुसन्धानका क्रममा अनुसन्धानबाट दोषी प्रमाणित नहुँदासम्म जुन ढङ्गका जुन प्रकृतिका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याइन्छ, चाहे त्यो जघन्य अपराधको कुरा होस् या अन्य कुरा होस्, ती सबैलाई गरिने व्यवहार चाहिँ समान हुनुपर्छ। त्यसको बारेमा चाहिँ अब यो यसको विभेदकारी व्यवहार चाहिँ देखाउनु हुँदैन, सबैलाई समान ढङ्गको व्यवहार गर्नुपर्छ। अब सुदूरपश्चिम प्रदेश सरकारको बारेमा पनि यहाँ अब पार्टीको सचिव पनि हुन्छ, कैलाली जिल्लाको पार्टी सचिव भनेपछि लगभग सुदूरपश्चिमको समग्र राजनीतिलाई पनि यसले जोड्ने गर्दछ। कमलबहादुर शाह मुख्यमन्त्रीज्यूले चाहिँ पद सम्हालेको पनि धेरै समय भइसकेको छ। यो किन मन्त्री परिषद चाहिँ विस्तार हुन नसकेको, यसमा यहाँको के छ राय? अब सुदूरपश्चिम प्रदेश सरकारको कुरा गर्नुभयो, म पार्टीको सचिव पनि हो र मैले अहिले सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्रीज्यूसँग नजिक रहेर मैले उहाँलाई सघाउने अथवा उहाँसँग सँगै जाने अवसर पनि मैले प्राप्त गरेको छु र यो अहिले सरकारको कुरा छ। सरकारको कुरा पछिल्लो पटक जुन राजनीति परिवर्तन भयो, नेकपा एमालेको सरकार एमाले जब सरकारबाट बाहिरियो, काङ्ग्रेसले यो सरकारलाई समर्थन दियो, त्यसपछिका उतार चढावहरू, राजनीतिक उतार चढावहरूमा विशेष गरी शीर्षस्थ नेताहरूका बिचमा के सहमति हो भने 7वटै प्रदेशको एकै प्याकेजमा गर्ने, यसको बाँडफाँडदेखि लिएर यसको तपाईँको के अरे अरू कुराहरूको सत्ता साझेदारीको कुरा एकैपटक गर्ने भन्ने उहाँहरूको कुरा हो र बिचमा निर्वाचन पनि भयो, उपनिर्वाचन भयो, नेताहरू उपनिर्वाचनमा लाग्नुभयो र सँगसँगै अर्को कुरा के हो भने यो सत्ता साझेदारलाई सबैलाई मनाउन पर्ने, अझ त्यसमा पनि देशभरिकै 7वटै प्रदेशको प्याकेजमा अझ सङ्घीय सांसददेखि लिएर सङ्घीय मन्त्रालयदेखि अरूको पनि प्याकेजमा गर्नुपर्ने भएको कारणले गर्दा यो केही दिन लम्बेको हो। मलाई आशा छ सम्भवतः अब छिट्टै साझेदार दलहरूका बिचमा, गठबन्धन दलहरूका बिचमा सहमति हुन्छ र यहाँको सरकारले पूर्णता पाउँछ। यो जुन हाम्रो हिजोको मात्रै रेशम चौधरीको बारेमा जो सर्वोच्चले फैसला गरेको छ, यसले पनि सच्चा यो जो समीकरण छ यसलाई पनि केही फेरबदल गर्छ? त्यसो भए मलाई लाग्छ यो अदालती प्रक्रियाले गरेको निर्णय भएका कारणले गर्दा अदालतको सम्मान गर्छु भन्ने उहाँहरूको पनि कुरा होला भन्ने मलाई लाग्छ। मैले उहाँहरूको इन्टरभ्यू त कसैको सुन्न पाएको छैन, तर पनि के हो भने यसले उहाँहरूले पनि यो सर्वोच्चको न्याय फैसलालाई सम्मान गरेर यो अहिलेको सत्ता साझेदारीमा खासै उहाँहरूको धेरै असहमति होला भन्ने मलाई चाहिँ लाग्दैन। त्यो यो प्रसङ्गमा अब म थोरै छोट्याउन चाहन्छु, यहाँसँगको समय पनि पाबन्दीको कारणले गर्दाखेरि। यो तेस्रो मुख्यमन्त्रीको रूपमा रहनुभएको छ अहिलेको हाम्रो कमलबहादुर शाहज्यू जो हुनुहुन्छ,
सुदूरपश्चिमको विशेष गरेर संहिताका बारेमा विभिन्न किसिमका प्रश्नहरू आइरहँदा अहिले त मूलधारको मिडियामा पनि कुरा सशक्त रूपमा आइरहेको छ। विभिन्न नेतागणहरूले पनि संहितालाई एकचोटि फेरबदल एकचोटि सोच्ने हो कि यसलाई चाहिँ यसको चाहिँ संरचनाको बारेमा केही फरक तरिकाले हेर्ने हो कि भन्ने कुरा पनि आइरहेको छ। यही बिचमा प्रदेश सरकारहरूले राम्रो डेलिभरी गर्न नसक्दा पनि प्रदेश सरकार प्रति असन्तुष्टि व्यक्त बढी भएको हो कि यहाँ कुरा आएकै छ यसमा? अब यसलाई यसरी बुझ्नुपर्छ, हामी संहिताको प्रारम्भिक अभ्यासमा थियौँ र प्रारम्भिक अभ्यासमा हामीले थुप्रै हाम्रा संरचनाहरू संहिताभित्र पनि प्रदेश सरकारभित्र पनि निर्माण गर्नुपर्ने थियो, थुप्रै कानुनहरू निर्माण गर्नुपर्ने थियो। यी सबै कुराले हाम्रो विगतको 5 वर्षले खायो। यद्यपि त्यो 5 वर्षमा पनि हामीले एउटा दिशा चाहिँ तय गर्न सक्थ्यौँ। सुदूरपश्चिमको विकासको दिशा, शिक्षाको दिशा, तपाईँको स्वास्थ्य, खानेपानी, ऊर्जा, पर्यटन, वन लगायतका जे जति पनि हाम्रा न्यूनतम आधारभूत आवश्यकता अथवा जनताका लागि गर्नुपर्ने कामहरू थिए त्यसको एउटा लय बसाउन सक्नु पर्थ्यो। त्यो लय हामीले पक्कै पनि यो 5 वर्षमा बसाउन सकेनौँ। जनताहरूमा केही ढङ्गका यसमा प्रदेश सरकारका बारेमा केही प्रश्नहरू उठे। ती प्रश्नहरूलाई यो सरकार मुख्यमन्त्री माननीय कमलबहादुर शाहको नेतृत्वमा यहाँको सरकार गठन भएपछि भौतिक पूर्वाधार विकास मन्त्री र अर्थमन्त्री उहाँहरू तीनैजनाले एउटा नयाँ सोच निर्माण गर्नुभयो। त्यो सोच भनेको के भने अब प्रदेश सरकारले विगतका सरकारहरूले गरेका राम्रा अभ्यासहरूको असल अभ्यासहरूलाई अनुसरण गर्ने र विगतमा का सरकारहरूले गरेका खराब के अरे संस्कारहरूलाई अब छोड्ने भन्ने उहाँहरूले एउटा वचनबद्धता गर्नुभयो। त्यसका लागि उहाँहरूले एउटा केही प्रण पनि गर्नुभयो। उहाँहरूले सुरुमा बजेटको सिलिङको कुराबाट उहाँहरूले 50 लाख र 25 लाख बजेटको सिलिङहरू बनाउने निर्णय गर्नुभयो र त्यसपछि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा योजना छनौट। तल्लो तहको सरकारले सुदूरपश्चिम सरकारले के गरेन भन्ने जुन ढङ्गको कुरा आयो त्यसपछि उहाँहरूले एउटा योजना छनौटको प्रक्रियालाई एउटा व्यवस्थित गर्नुभयो। त्यो प्रक्रिया व्यवस्थित गर्दै गर्दा उहाँले के गर्नुभयो भने पहिले योजना वडा तहबाट आउनुपर्छ। वडा तहको पनि आधारभूत आवश्यकता के हो? अब व्यक्तिले योजना लिएर फाइल च्यापेर सरकार कहाँ धाउने होइन। सरकार स्थानीय सरकार पनि सरकार हो र स्थानीय सरकारले गरेको के अरे आधारभूत आवश्यकताका कुराहरू लिएर नगरपालिकामा जाने, नगरपालिकामा लिएपछि त्यहाँ भएको सांसदलाई पनि त्यसमा इन्भल्भ गरेर सांसदलाई दिने, सांसदले फेरि त्यसलाई जिल्ला समन्वय समितिमा दिने, जिल्ला समन्वय समिति मार्फत जुन मन्त्रालयमा सम्बन्धित योजना हुन्, जनताका आधारभूत आवश्यकता योजना त्यो सम्बन्धित ठाउँमा पठाउने ढङ्गको जुन अहिले योजना छनौट प्रक्रिया गर्यो यो वास्तवमै निकै राम्रो यसको मेसेज गएको छ। अहिले जनताहरूले प्रदेश सरकारले के गर्न खोज्दैछ यी भन्ने मेसेज दिनुभएको छ। उहाँहरू तीनैजना रात दिन लाएर पहिलोपटक उहाँ मन्त्री भइसकेपछि सुदूरपश्चिमका सबै जिल्लामा गएर विकास आयोजना हेरे प्रदेश सरकारले कस्तो गरिरहेको छ, हिजोको सरकारका असल अभ्यासहरू के हुन्, हिजोको सरकार के हुन्, तिनका विषयमा उहाँहरूले अध्ययन गर्नुभयो र अध्ययन गरिसकेपछि अहिले योजना छनौटको प्रक्रियामा पहिले विगतको सरकार जस्तो टेलिफोनका भरमा व्यक्तिले योजना के अरे लिने कुरामा अथवा बिचौलिया लाउने कुरालाई यो अहिलेको योजना छनौट प्रक्रियाले पनि रोकेको छ। र अर्को कुरा उहाँहरू मन्त्री भइसकेपछि उहाँहरूले आफूले पाउने सुविधा पनि धेरै सुविधा पनि उहाँहरूले कटौती गर्नु भएको छ। उहाँहरूले विशेष गरी भौतिक पूर्वाधार विकास मन्त्रीको कुरा गर्नुभयो भने उहाँ अहिले आफ्नै घरमा बस्नुहुन्छ। उहाँले छुट्टीको दिनभन्दा बाहेक अरू दिनमा आफ्नो चाहिँ के बिदाको दिनमा आफ्नो निजी के अरे भ्यान प्रयोग गर्नुहुन्छ र अरू पनि उहाँको सचिवालयमा पनि अहिले तपाईँले हेर्नुभयो भने हामीले केही पनि गरेका छैनौँ। त्यहाँ सामान्य भन्दा बाहेक सबै कुराहरू उहाँहरूले आफ्नै व्यक्तिगत रूपमा गरिराख्नु भएको छ। यो र ठेकदारहरूलाई विशेष गरी विकास निर्माणको कुरामा सम्बन्धित योजना आयोजनाहरू हेरेर त्यहीँ भन्नुभएको छ, गर्ने भए गर्नु सक्ने कि गर्नुहोस् कि छोड्नुहोस् सिधै भन्नुभएको छ। र त्यसैले के हो भने अहिले योजना प्रक्रियादेखि लिएर उहाँहरूले यहाँको शासकीय सुधारका कुराहरूमा जुन ढङ्गले अगाडि बढेको छ मलाई लाग्छ यसले पनि जनताहरूमा केही नयाँ ढङ्गको नयाँपन आउँछ र त्यो नयाँपनले प्रदेश सरकार पनि छ भन्ने ढङ्गको महसुस गराउने वातावरणमा उहाँहरू हुनुहुन्छ। अब बजेट आउने कुरा पनि छ र यो बजेटमा पनि यो पटक विगतको जस्तो पटके बजेटहरू अथवा ससाना कुराहरू जो उपभोक्ता समिति मार्फत गर्ने कुराहरूलाई निरुत्साहित गर्ने भन्नुभएको छ। उहाँहरूले त्यो निरुत्साहित गर्ने कुरा भनेको के हो भने अब हामीले सुदूरपश्चिम प्रदेश सरकारले निर्माण गर्ने योजनाहरू ससाना योजना होइन, टुक्रे योजना होइन, देखिने योजना, कम्तीमा जनताले अनुभूति गर्ने सक्ने योजनाहरू निर्माण गर्नुपर्छ, त्यसको कामको थालनी गर्नुपर्छ भन्ने प्रारम्भ गरेका छन्। र अब अरू पनि मन्त्रालयहरूको मन्त्रीहरू अब निर्माण अब सम्भवतः पूर्णता पाउँछ होला केही दिनमा। त्यो पूर्णता
क्षमता पाउने बित्तिकै सबै मन्त्रीहरूको एउटा नयाँ सोच, नयाँ जागरण, नयाँ दृष्टिकोणहरू मुख्यमन्त्री, अहिलेको भौतिक मन्त्री, त्यसै गरी अर्थमन्त्रीज्यूहरूका बिचमा एक किसिमको के अन्डरस्ट्यान्डिङ छ भने प्रदेश सरकारलाई अब हामीले एउटा लयमा लानुपर्छ, एउटा थिति बसाल दिनुपर्छ, एउटा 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 पोलिसीले गाइड हुने, अब जो सरकार आउँदा पनि त्यो नीतिभित्र टेकेर अगाडि बढ्ने कुरा गर्नुपर्छ भन्ने जुन सोच र धारणा छ, त्यो सोच र धारणाले मलाई लाग्छ अबको केही वर्षपछि प्रदेश सरकारले पनि केही गर्छ है भन्ने ढङ्गको आवाज दिलाउन सकिने अवस्था देखिन्छ। यो सरकारको आयु 5 वर्षसम्म रहन्छ भन्नेमा ढुक्क हुन्छ, यहाँ त बिचमा यो गठबन्धनको यो चाहिँ फेरबदलले फेरि अब यो सरकार 5 वर्ष रहन्छ भन्नेमा त म छैन, तर अहिलेका दलहरू बिचमा 5 वर्षमा सरकार चाहिँ रहन्छ, किनभने हामीले अब यो सत्ता साझेदारीमा यहाँको सरकार काङ्ग्रेसको नेतृत्वमा कति समय रहने अथवा त्यसपछि अर्को कसले नेतृत्व गर्ने भन्ने कुराको सत्ता साझेदारी दलका बिचमा एउटा सहमति आउला, त्यो तपाईँले पनि थाहा पाउनुहुन्छ, म पनि थाहा पाउँला। तर महत्त्वपूर्ण कुरा के हो भने थोरै समय पनि 1 वर्ष पनि 6 महिना पनि 3 महिना पनि बस्नुभयो भने उहाँहरूले एउटा थिति बसाएर जानुभयो भने त्यो पछिका आउँदा सरकारहरू जोसुकै मुख्यमन्त्री बन्नुभयो भने पनि, जोसुकै दलले यहाँ नेतृत्व गर्नुभयो भने पनि हामीले एउटा लय बसाएर थिति बसाउन दिन सक्यो भने त्यो लयमा प्रदेश सरकार हिँड्छ। त्यो हिँड्ने वातावरण मलाई लाग्छ यहाँको अहिलेको माननीय मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वमा रहेको जुन अहिलेको 3 सदस्यीय मन्त्री परिषद छ, यो मन्त्री परिषदले त्योतिर अगाडि बढेको छ र उहाँहरूले भनेका छन् हामी कुनै पनि रूपमा हाम्रो शिर, यहाँका सुदूरपश्चिमका जनताको शिर, अझ हामीलाई निर्वाचित गराएका पार्टीको शिर कुनै पनि हालतमा हामी झुक्न दिने छैनौँ। त्यसका लागि हामी राम्रो काम जति समय बस्छौँ, 3 महिना 6 महिना 1 वर्ष 2 वर्ष 5 वर्ष जति हामी समय बस्छौँ, त्यो समय यहाँका जनताले केही अनुभूति गर्ने, केही आभास गर्ने, उहाँहरूले केही प्रदेश सरकार छ है भन्ने विश्वास दिलाउने काममा हामी लाग्छौँ भनेर उहाँहरूले सार्वजनिक रूपमा पनि विभिन्न भ्रमणमा पनि उहाँले पार्टीका मिटिङमा होस्, पार्टीका साथीहरूसँग होस्, या पार्टीभन्दा बाहिर नगरपालिकाले आयोजना गरेका कार्यक्रममा होस्, या समुदाय स्तरमा समुदायले आयोजना गरेका अथवा भेटघाट गरेका काममा हो, उहाँहरूले त्यही कुरा भनिराख्नु भएको छ। त्यो कारणले पनि अहिले जति मान्छेहरू उहाँहरू जति जिल्लामा घुमेर आउनुभयो त्यसमा पब्लिकमा के परेको छ भने यिनीहरूले पक्कै पनि प्रदेश सरकारले केही गर्छ है, यिनीहरूले अब जुन बजेटको सिलिङ, त्यसपछि गएर योजना छनौटको प्रक्रिया अनि अहिले थुप्रै आयोजनाहरू, एउटा आयोजनाको नाम एकातिर छ, ठेगाना अर्कोतिर छ, यी कुराहरू पनि अहिले रोकेका कारणले यसको पनि विषयमा तथ्यगत साँच्चै हो कि होइन जनताका लागि गर्न पर्ने भन्ने कुराको जो अहिले अध्ययन गरिराख्नु भएको छ, त्यसले पनि के देखिन्छ भने प्रदेश सरकार एउटा लयमा अब प्रदेशलाई अगाडि बढाउँछ भन्ने कुराको अनुभूति भएको छ। अब अन्तिमतिर छौँ हामी। कैलाली जिल्लाको यहाँ चाहिँ पार्टी सचिव हुन्छ काङ्ग्रेसको, पार्टीले के गतिविधि गरिरहेको छ? नेपाली काङ्ग्रेस कैलालीले अहिले चैत्र 17 गते फल्ले बिसरीमा बसेको बैठकले हाम्रो विधान त हरेक 6 महिनामा वडा तहको सम्मेलन, त्यसै गरी हरेक 1 वर्षमा पालिका क्षेत्र र त्यसै गरी प्रदेश र जिल्लाको सम्मेलन गर्नुपर्ने जो वैधानिक व्यवस्था छ, त्यो व्यवस्थालाई आत्मसात गरेर हामीले 126वटै वडाको वडा सम्मेलन, त्यसै गरी 13वटा पालिकाको सम्मेलन, 10वटा प्रदेशको सम्मेलन, 5वटा तपाईँको क्षेत्रको सम्मेलनहरू सम्पन्न गरेर अब हामी जेठ 5 गते अथवा पर्सि हामी चाहिँ कैलाली जिल्लाको कैलाली गाउँपालिकाको हँसुलियामा जिल्लाभरिका 2572 हाम्रा क्षेत्रीय प्रतिनिधि हुन्, ती प्रतिनिधिहरूलाई त्यहाँ ल्याएर कैलाली काङ्ग्रेसको यो 1 वर्षमा गरेका क्रियाकलापहरूको समीक्षा गर्ने, यसको अडिट गर्ने, अझ अहिले हामी अडिट भन्छौँ अथवा हाम्रो यो मिनी महाधिवेशन पनि हो, यसमा हामी नेतृत्व चयन गर्दैनौँ, तर नेतृत्व चयन गर्ने सबै व्यक्तिहरूको उपस्थितिमा 1 वर्ष यो नेतृत्वले अथवा अहिलेको समितिले गरेको कामको अनुमोदन गर्ने, त्यसै गरी साङ्गठनिक प्रतिवेदन मार्फत हाम्रो सङ्गठन कहाँ छ, अहिले हामी कुन ठाउँमा छौँ, हिजो 14 महाधिवेशनमा कहाँ थियौँ, अहिले हामी साङ्गठनिक हिसाबले हाम्रो सङ्गठनका सबै तहहरू कहाँ छन्, त्यसपछि गएर राजनीतिक रूपले हामी गठबन्धन दलमा अथवा गठबन्धन बाहिर अथवा हाम्रो दृष्टिकोण के हो, हामी कहाँ छौँ राजनीतिक रूपले, त्यसै गरी हाम्रो आर्थिक पनि हामी त्यहाँ पेश गर्छौँ, हाम्रो आर्थिक अवस्था के छ, र अर्को यो 1 वर्षमा आगामी 1 वर्षमा 2080मा नेपाली काङ्ग्रेस कैलालीले के कामहरू गर्छ भन्ने कुराको जानकारी पनि गराउने भएका कारणले गर्दा त्यसलाई अनुमोदन पनि गराउने छलफल हो। फेरि त्यो हामी छलफल पनि गर्छौँ, ग्रुपमा अथवा सामूहिक रूपमा छलफल गर्छौँ, ती छलफलबाट आएका कुरालाई पनि टिपेर हामी आगामी वर्ष
वर्षको हाम्रो कार्यक्रमको तर्जुमा गर्छु। त्यसैले कैलाली काङ्ग्रेस अहिले हामी जिल्ला सम्मेलनको चटारोमा छौँ। पछि जिल्ला सम्मेलन छ। म तपाईँलाई यही मिडिया मार्फत आग्रह गर्दछु सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, नेपाली काङ्ग्रेस कैलालीका 14औं महाधिवेशनका सबै क्षेत्रीय प्रतिनिधिहरूलाई, नेपाली काङ्ग्रेसका यहाँ यो जिल्लाका केन्द्रीय सदस्यहरूलाई र सबै तह र तबकाका पार्टीका प्रबुद्ध व्यक्तित्वहरूलाई समेत यो सम्मेलनमा आउनका लागि हार्दिक निमन्त्रणा गर्दछु, हार्दिक अपिल गर्दछु र तपाईँलाई पनि म यो हाम्रो सम्मेलनमा आउनका लागि हार्दिक आग्रह गर्दछु। काङ्ग्रेस अहिले त्यसैमा छ। धन्यवाद। अन्तिम क्वेसन छ मसँग। पछिल्लो समयको परिघटनाहरू जसरी आइरहेको छ, यो सत्ता साझेदार दलहरूका बिचमा विभिन्न किसिमका गठबन्धनहरू हुने, टुट्ने, फुट्नेहरू हुँदै गर्दाखेरि फेरि अर्को वैकल्पिक शक्तिको रूपमा रासोपा पनि आएको छ, जसले संसदमै 20 सीट प्लस ल्याएको छ होइन। आगामी निर्वाचनमा यहाँ के देख्नुहुन्छ? नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी पुरानै नेकपा एमाले रहन्छ कि अथवा रासोपा भएर आउँछ? यहाँको आकलन के छ? होइन, देशभरि सङ्गठनको हिसाबले अहिले लोकप्रिय मत पाएका कारणले पनि नेकपा एमाले हाम्रो प्रतिस्पर्धी दलका रूपमा रहन्छ। तपाईँले भने जस्तो अहिले उदाएका दलहरूको अहिले जो संसदमा जे प्रतिनिधित्व छ त्यो प्रतिनिधित्वलाई उहाँहरूले बढाउनुहुन्छ होला भन्ने पनि बढाउनुहुन्छ होला। तर प्रतिपक्षका रूपमा अथवा काङ्ग्रेसको अहिले पनि के अरे प्रमुख प्रतिस्पर्धी दलका रूपमा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई लिन्छौँ। रासोपाको भूमिका के रहन्छ? उहाँ उसको पोजिसन के रहन्छ? अब रासोपालाई हामीले अहिलेसम्म संसदीय अभ्यासमा देखेका छैनौँ। भर्खरै उनीहरू संसदीय अभ्यासमा पसेका छन् र यो संसदीय अभ्यासमा उहाँहरू अहिले अब यस्तै सरकारलाई पनि छोडेर हामी प्रतिपक्षमा बस्छु भनिसकेका छन्। संसद भनेको प्रतिपक्षी दलको हो र त्यो प्रतिपक्षी दलको संसद भएको कारणले गर्दा उहाँहरूले संसदमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, उहाँले जनताका जनजीविकाका सवालमा कसरी जानुहुन्छ, उहाँले थुप्रै कुरा भन्नुभएको छ। ती थुप्रै कुरा गर्ने कुरामा उहाँहरूको कस्तो उपस्थिति रहन्छ त्यसपछि जनताले गर्ने निर्णय हो। मैले हाल्ने पनि एउटा भोट हो, रासपाको नेताको पनि एउटै भोट हो, हाम्रो पार्टीको नेताको पनि एउटै भोट हो र जनताको पनि एउटा भोट हो। त्यो एउटा भोटले प्रत्येक मान्छेलाई कसरी छुन्छ भन्ने कुराले उसको आगामी निर्वाचनलाई गर्छ, आगामी निर्वाचनलाई त्यसले के भन्छ देखाउँछ। र मेरो आग्रह छ हाम्रो अहिले पनि प्रतिस्पर्धी दल नेपाल कम्युनिस्ट पार्टी एमाले नै हो। हस्, महत्त्वपूर्ण समय दिनुभयो सचिवज्यू र आगामी दिनमा यहाँको राजनीतिक यात्रा सफल रहोस् र जनताले जुन किसिमको अपेक्षा नेपाली काङ्ग्रेसप्रति गरेको छ, कैलाली जिल्लामा यहाँ महत्त्वपूर्ण पदमा हुनुहुन्छ, तपाईँप्रतिको जनविश्वास जो जनताले तपाईँले यहाँ काम गरिरहनु भएको छ त्यो प्रतिको विश्वास अझ बढाउनु होला। हार्दिक शुभकामना। धन्यवाद। म नेपाली काङ्ग्रेस कैलालीको 14औं महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित भएका कारणले पनि मसँग पार्टीका थुप्रै नेता कार्यकर्ता नेता सबै साथी सबैको ठुलो आशा र भरोसा छ। त्यो आशा र भरोसा म कुनै पनि हालतमा गुम्न दिने छैन। तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। मलाई जसले भोट हाल्यो उहाँहरूको शिर निहुर्ने कुनै पनि कामहरू गर्ने छैन भन्ने कुरा पनि म तपाईँको मिडिया मार्फत प्रतिबद्धता जाहेर गर्दछु र सबैलाई म एकपटक जसले मलाई हिजो निर्वाचनमा मत दिए उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई कैलालीको हँसुलियामा पर्सि 5 गते बिहान 9 बजे भेट्ने पनि सबैलाई बाचा गर्दछु। धन्यवाद।